चितवनमा 14 वर्षीय बालिका शालिन मृत्यु प्रकरण अराजक गतिविधि गरेको आरोपमा आफूलाई सामाजिक अभियन्ता बताउने बुन्ने गौतम सँगै युवराज सफल परे पक्राउ। चितवनमा बालिका मृत्यु बारे गम्भीर छानबिन गर्न संसदीय समितिको निर्देशन। शालिन मृत्यु प्रकरण अस्पतालले सार्वजनिक गर्यो। पोस्टमार्टम रिपोर्ट झुन्डिएकै कारणले उनको मृत्यु भएको अस्पतालको पुष्टि। शालिनको मृत्यु बारे निष्पक्ष छानबिनको माग गर्दै अस्पताल अगाडि प्रदर्शन गरियो। काठमाडौँमा कबाडी व्यवसायीहरूको विरोध प्रदर्शन आन्दोलन सशक्त बनाउने चेतावनी। तानाशाही र निर्कुञ्च छवि परित्याग गर्नुस् भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहलाई खुल्ला पत्र। कबाडी व्यवसायीलाई होइन, कबाड सोच भएका नेतालाई काठमाडौँबाटै विस्थापित गर्नुपर्ने, बालन शाहलाई लक्षित गर्दै सीके राउतको टिप्पणी। एमालेका अध्यक्ष केपी शर्मा ओलीको लागि तयार पारिएको 200 किलोको माला विष्णु पौडेलको गलामा। गठबन्धन आफै भित्रका समस्या र अन्तर विरोधकै कारण टुट्ने, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको टिप्पणी। बालुवाटारमा पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता। 250 वर्षमा नभएको प्रगति गणतन्त्र आएपछि मात्रै सम्भव भएको, राष्ट्रिय गौरवका आयोजना सुनेपछि प्रचण्डको ब्रिफिङ। यो सरकार आफै अधिनायक बाधी र तानाशाह रहेको छ, यो बन्नै नहुने र चल्नै नहुने सरकार बन्यो, अब एमाले सोच्ने बेला आएको, एमालेका अध्यक्ष केपी शर्मा ओलीको तर्क। 2-4 वटा बाँकी रहेका उद्योगलाई पनि निजीकरण गराउँदै काङ्ग्रेसले पहिला नै सिद्धाएको अध्यक्ष ओलीको गम्भीर आरोप। बालुवाटारमा एमालेका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ता। राष्ट्रिय सभा अध्यक्षमा एमालेको दावी, अध्यक्ष ओलीलाई प्रचण्डको ग्रीन सिग्नल। राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने, संस्कृति पर्यटन तथा नागरिक उडेन मन्त्री सुदन किराँतीको तर्क। काङ्ग्रेसका मन्त्रीहरूसँग सभापति देउवाले गरे छलफल, आज बिहान 8 बजे गठबन्धनको निर्णायक वार्ता हुँदै भ्रष्टाचार विरुद्धको अभियानमा सरकारले विश्राम नलिने, गृह मन्त्री नारायण काजी श्रेष्ठको चेतावनी। गौर हत्याकाण्डका पीडित परिवारलाई न्याय दिलाएरै छाड्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको अठोट। ब्याङ्कहरू विरुद्ध अफवाह सिर्जना गर्नेलाई हतगडी लगाउनु पर्ने, दुर्गा परसाईलाई लक्षित गर्दै एमालेका सचेतक पदम गिरीको टिप्पणी। कमाउन र रमाउनको लागि विदेश नै जानुपर्छ भन्ने नरहेको अर्थमन्त्री प्रकाश शरण महतको दावी। ब्याङ्करहरू माथिको आक्रमणले ब्याङ्किङ क्षेत्रको मनोबल कमजोर भयो, नेपालका ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था अहिले दक्षिण एसियामै सुरक्षित भएको गभर्नर अधिकारीको दावी। बचतकर्ताहरूले बचत गरेको निक्षेप भन्दा ब्याङ्करहरूसँग 3 गुणा बढी सम्पत्ति भएको जानकारी। भूतपूर्व गोर्खा सैनिकका जायज माग बेलायती सरकारले सम्बोधन गर्नुपर्ने, परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको तर्क। कर्णालीमा महिला सम्मेलनको उद्घाटनको लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सुर्खेत पुगिन्। फर्जी सूचना निकालेर सेनिटरी प्याड खरिद गरियो, पूर्व मेयर उपमेयर सहित 9 जनालाई भ्रष्टाचारको मुद्दा। नेपाल प्रहरीले समन्वय गरेन भन्दै मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको गुनासो। सिटी भिटीका उपाध्यक्षलाई कालो मोसो दल्ने प्रयास गरेको आरोपमा 2 जना परे पक्राउ। गुणस्तरहीन पकौडा बेच्ने आफ्नै क्यान्टिनलाई काठमाडौँ महानगरले तिरायो जरिमाना। कञ्चनपुरमा युवक हत्या आरोपमा वडा अध्यक्ष सहित 6 जना परे पक्राउ। कोटेश्वरमा ड्युटी गरिरहेका ट्राफिकका सहीलाई बसले ठक्कर दियो, अवस्था गम्भीर भएको जानकारी। कास्कीमा 6 महिनामा मात्र मोडिफाई गरी चलाइएका 681 मोटरसाइकल परे कारबाहीमा। अनलाइनबाट 50 लाख रुपियाँ ठगी 4 जना युवा परे पक्राउ। पोखराबाट जुवातास खेल्ने 6 जना प्रहरीको फन्दमा। धनकुटामा भ्यान दुर्घटना हुँदा बालिकाको ज्यान गयो, 6 जना घाइते। जनकपुरमा स्कुल बसको ठक्करबाट मृत्यु हुनेको संख्या 2 पुग्यो। ढुङ्गा मुडाबाट 7 जना प्रहरी घाइते, अवस्था तनावग्रस्त बन्यो। धनुषामा स्कुल बसको ठक्करबाट 2 जना घाइते। वर्षाले खेल रोकिएपछि अङ्क बाँडियो, त्रिकोणात्मक T20 आई सिरिज फाइनलमा नेपाल र नेदरल्यान्ड्स भिड्ने। नेपाल ए र आयरल्यान्ड ए बीच हुने T20 र एक दिवसीय श्रृङ्खलाको तालिका सार्वजनिक गरियो। देशका धेरै ठाउँमा पानी पर्दै हिमपातको कारण कर्णाली र कोरोला राजमार्गको केही खण्ड अवरुद्ध। चीनबाट सामान लिएर आएको जहाजलाई भारतले मुम्बईमा रोकेको भन्दै पाकिस्तानको आपत्ति। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फेरि पनि बनारसबाटै चुनाव लड्ने र रुसी आक्रमणमा 11 जनाको मृत्यु। जेलेन्स्कीद्वारा पश्चिमी वायु रक्षाको लागि आग्रह गरियो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपागाई। आज मिति विक्रम सम्वत 2080 फागुन।
फागुन महिनाको 21 गते सोमबार यसपेसम्म 2024 मार्च 4 तारिक यसै गरी आज फागुन कृष्ण अष्टमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको भाग दौड सँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिन भरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँसम्म उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनु होला। समाचार शुरू गरौं। चितवनमा 14 वर्षीय बालिका शालिन मृत्यु प्रकरणमा अराजक गतिविधि गरेको आरोपमा आफूलाई सामाजिक अभियन्ता बताउने पुण्य गौतम सँगै युवराज सफल पक्राउ परेको प्रसंगबाट। शालिन पोखरेलको मृत्यु भएको घटनामा अराजक गतिविधि गरेको आरोपमा प्रहरीले काठमाडौँबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पुण्य गौतम र युवराज पौडेल सफल रहेका छन्। अनुसन्धानमा असर गर्ने गरी अराजक गतिविधि गरेको र माहौल भड्काएको आरोपमा उनीहरूलाई त्रिवी शिक्षण अस्पताल परिसरबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। उनीहरूलाई प्रहरी वृत्त महाराजगंजमा राखिएको छ। फागुन 12 गते चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टेलमा शालिन पोखरेल मृत फेला परेकी थिइन्। उनको हत्या भएको आरोपमा काठमाडौँ र चितवनमा विरोध प्रदर्शन भइरहेको छ। त्रिवी शिक्षण अस्पतालले शालिनको पोस्टमार्टम रिपोर्ट हिजो आइतबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनमा पठाएको छ। पीड़ित पक्षले बलात्कार पछि हत्या भएको आरोप लगाउँदै आएका छन्। तर पोस्टमार्टम रिपोर्टबाट भने बलात्कार नभएको देखिएको छ। गौतम र सफलले त्रिवी शिक्षण अस्पताल परिसरमा गएर पोस्टमार्टम रिपोर्ट सार्वजनिक गर्न माग गर्दै सवारी साधन समेत अवरोध गरेको आरोप रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले चितवनको रत्ननगर स्थित एकता शिशु निकेतन माध्यमिक विद्यालयमा भएको बालिकाको मृत्युको घटना प्रति गम्भीर ढंगले सत्य तथ्य छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन सरकारको ध्यान आकर्षण गराएको छ। समितिको आइतबार सिंह दरबारमा बसेको बैठकले उक्त घटना प्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै घटनाको अझ प्रभावकारी रूपमा शीघ्र छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन सरकारलाई निर्देशन दिएको छ। बैठकले मृत्यु बारे हत्या, आत्महत्या वा दुरोत्साहन के हो सो बारे अध्ययन तथा विश्लेषण गरी तथ्य प्रमाणको आधारमा दोषी उप कारवाहीको प्रक्रिया बारे समितिलाई जानकारी गराउन मन्त्रालयले निर्देशन दिएको छ। यसै गरी चितवनको शिशु निकेतन विद्यालय भित्र मृत भेटिएकी शालिन पोखरेलले आत्महत्या नै गरेको काठमाडौँको त्रिवी शिक्षण अस्पतालले पुष्टि गरेको छ। शालिनमाथि बलात्कार नभएको र झुन्डिएकै कारण मृत्यु भएको पोस्टमार्टमले देखाएको अस्पतालले जनाएको छ। पोस्टमार्टममा बलात्कार वा यौन जन्य अपराधका कुनै संकेत नभेटिएको पनि अस्पतालको भनाई रहेको छ। गएको फागुन 12 गते विद्यालय छात्रावासको कोठामा शालिन मृत अवस्थामा भेटिएकी थिइन्। उनको शव पोस्टमार्टम को लागि भरतपुर अस्पताल लगिएको थियो। तर परिवारले अस्पतालको विश्वास नभएको भनेर विरोध गरेपछि काठमाडौँ ल्याएर पोस्टमार्टम गरिएको हो। यसै गरी चितवनको शिशु निकेतन स्कूलको छात्रावासमा मृत फेला परेकी शालिनका आफन्तले आइतबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अगाडि विरोध प्रदर्शन गरेका छन्। उनीहरूले अस्पताल र होस्टेल विरुद्ध नाराबाजी गरेका हुन्। उनीहरू जबरजस्ती अस्पताल छिर्न खोजेपछि केही समय प्रहरीसँग धकेला धकेल पनि भएको थियो। केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बालिका मृत्यु प्रकरणको घटनामा अनुसन्धानको लागि प्रहरीले स्कूलका प्रिन्सिपल, भाइस प्रिन्सिपल र होस्टेलको वार्डेनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। शालिनका परिवारले बलात्कार पछि हत्या गरिएको आरोप लगाए पनि पोस्टमार्टम रिपोर्टमा भने बलात्कार नभएको देखिएको छ। काठमाडौँ उपत्यकाका कबाडी व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाको मातहतमा रहेका वडा कार्यालयहरूले कबाडी हटाउने आदेश भन्दै कबाड व्यवसायीलाई 7-35 दिनको म्याद तोकी निर्देशनात्मक अनुरोध भनी पत्र पठाइसँगै व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। हिजो आइतबार उनीहरूले बुद्ध नगरमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले न्यून आर्थिक अवस्थाका लाखौं नागरिकको रोजी रोटी खोसिने भन्दै निर्णय फिर्ता लिन आग्रह गरेका छन्। सरकारले
सरसफाईको लागि लगानी गर्नुको साटो कबाड पेसा कर्मी तथा व्यवसायीले राज्यलाई तिरो तिरेर व्यवसाय चलाइरहँदा समेत विस्थापित बनाउन खोजेको आरोप लगाएका छन्। संविधान श्रम तथा रोजगारीको हक अधिकार मानव अधिकार लगायत मूल्य र मान्यता विपरीत उचित व्यवस्थापन बिना महानगरले कबाड हटाउने निर्णय गरेकोमा उक्त निर्णय फिर्ता नलिएसम्म आन्दोलन नरोक्ने उनीहरूले चेतावनी दिएका छन्। अधिकारवादीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहलाई तानाशाही निर्गुंस छवि परित्याग गर्न अनुरोध गरेका छन्। यहाँले आफ्नो सोच र कार्यशैलीलाई आवश्यक परिमार्जन र समायोजन गरेर तानाशाही निर्गुंस र मानव अधिकार उल्लङ्घनकर्ताको खराब छवि निर्माण तर्फको बाटो परित्याग गरी कानूनको शासनको माधहतमा चल्ने लोकतान्त्रिक नेताको रूपमा स्थापित हुने बाटोमा अग्रसर हुनेतर्फ आफ्नो ध्यान केन्द्रित गर्नुहुनेछ भन्ने कामना गर्दछौ। अधिकारवादीहरू काठमाडौँका मेयर पालन शाहलाई खुल्ला पत्र लेख्दै भनेका छन्। जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउतले कबाड व्यवसायीहरूको आन्दोलनमा समर्थन जनाएका छन्। कबाड व्यवसायीलाई हटाउने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध कबाड व्यवसायी समाज केही दिनदेखि आन्दोलनमा रहेको छ। उनीहरूको आन्दोलनमा समर्थन जनाउन पुगेका नेता राउतले काठमाडौँबाट कबाड व्यवसायीलाई भन्दा पनि कबाड सोच भएका नेताहरूलाई काठमाडौँबाटै विस्थापित गराउनु पर्ने जिकिर गरेका छन्। कबाड व्यवसायीलाई होइन, कबाड सोच भएका कबाड नेताहरूलाई काठमाडौँबाटै विस्थापित गर्ने हो। कबाड व्यवसायीलाई विस्थापित होइन, व्यवस्थापन गर्नुपर्छ। कबाड व्यवसायीहरूले काठमाडौँ सफा सुग्घर पारेका छन्। काठमाडौँ त भ्रष्ट नेताहरूकै कारणले डुङडुङ्ती गनाउने बनाएको सिके राउतले आरोप लगाएका छन्। जनकपुरमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई 200 किलोको मालाले स्वागत गरिएको छ। एमाले नेता कार्यकर्ताहरूले जनकपुर धाम विमानस्थलमा 200 किलोको फूलको मालाले पौडेललाई स्वागत गरेका हुन्। जनकपुर धाम उपमहानगर कमिटीले तयार गरिएको उक्त माला खासमा अध्यक्ष केपी शर्मा ओलीको लागि बनाइएको थियो, तर एमालेका अध्यक्ष ओली आउन नपाएपछि विष्णु पौडेललाई नै उक्त माला लगाइदिएको बुझिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले गठबन्धन आफै भित्रका समस्या र अन्तर विरोधकै कारणले टुट्ने जिकिर गरेका छन्। आइतबार जनकपुरमा संचार कर्मीहरूसँग उनले यस्तो टिप्पणी गरेका छन्। गठबन्धन भित्रका तमासा आफूहरूले देखिरहेको बताएका छन्। सत्ता गठबन्धनकै कारण मुलुक चौतर्फी संकट तर्फ गइरहेको उनले जिकिर गरेका छन्। शान्ति सुरक्षा विकास निर्माण सुशासन रोजगारी र अन्तर्राष्ट्रिय सम्बन्धमा गठबन्धनकै कारण मुलुकले गम्भीर समस्या झेलिरहेको आरोप लगाएका छन्। उनले समाजको अग्रगतिका निम्ति अहिलेको गठबन्धन प्रमुख बाधक भएको आरोप लगाएका छन्। वर्तमान गठबन्धन कुनै सिद्धान्त आदर्शबाट गठित नभएको उल्लेख गर्दै सो गठबन्धन स्वार्थ लेनदेनमा आधारित रहेकाले लामो समयसम्म नचल्ने उनको ठहर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर समसामयिक विषयमा ध्यान आकर्षण गराएका छन्। आइतबार बालोटार स्थित दाहाल प्रचण्डको सरकारी निवासमा पुगेर सभापति लामिछानेले दूध किसानको बक्यौता र चितवनमा मृत्यु भएकी बालिका शालिन पोखरेलको मृत्यु घटनाको विषयमा दाहाल प्रचण्डको ध्यान आकर्षण गराएका छन्। दुग्ध किसानको 7 अर्ब रुपियाँ बक्यौता बाँकी रहेको भन्दै प्रदर्शनमा उत्रिएका बेला सभापति लामिछानेले प्रचण्डलाई भेटेर भुक्तानी दिने वातावरण मिलाउन आग्रह गरेका हुन्। साथै यही 12 फागुनमा चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 10 रहेको शिशु निकेतन माभिको छात्रावासमा कक्षा 8 अध्ययनरत शालिन पोखरेल मृत अवस्थामा भेटिएकी थिइन्। उनको हत्या वा आत्महत्या भन्ने बारे आधिकारिक धारणा नआएकै बेला सभापति लामिछानेले उनको मृत्युको विषयमा पनि प्रचण्डको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगतिबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेका छन्। हिजो आइतबार मन्त्री परिषदको कार्यालय सिंहदरबारमा दाहाल प्रचण्डले भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वाला, सचिव केशव शर्मा, विभागीय प्रमुख र मन्त्रालयका सहसचिव बोलाएर छलफल गरेका हुन्। दाहाल प्रचण्डले राष्ट्रिय गौरवका आयोजनाहरूको आफूले नियमित अनुगमन गरिरहेको जानकारी दिँदै आयोजनाको लागत
पहाड़ीमा स्वयं आयोजना प्रमुखहरू नै जिम्मेवारी हुने गरी कार्य सम्पादनको व्यवस्था मिलाउन निर्देशन दिएका छन्। दाहाल प्रचण्डले विगत 250 वर्षमा भएको भौतिक र मानवीय प्रगति भन्दा गणतन्त्र पछि भएको प्रगति निकै उत्साहप्रद रहेको जिकिर गरेका छन्। उनले विकास आयोजनाका कामलाई उच्च प्राथमिकता दिन र आयोजना प्रमुखहरूलाई परियोजना स्थलमा नै बसेर काम गर्ने पात्रोण मिलाउन मन्त्री प्रकाश ज्वालालाई निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धन सरकार आफै अधिनायक वादी र तानाशाह भएको टिप्पणी गरेका छन्। उनले अहिलेको सरकार बन्नै नहुने र चल्नै नहुने खालको टिप्पणी गरेका छन्। यो सरकारको चुंगलबाट देशलाई कसरी मुक्त गर्ने भनेर एमाले सोच्ने उनको तर्क रहेको छ। आइतबार एक कार्यक्रममा बोल्दै ओलीले वर्तमान सरकार र खास गरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमाथि तीव्र कटाक्ष गरेका छन्। ओलीले भने, यो सामाजिक न्यायका कुरा र वितरणका कुरा नगर्ने दयनीय सरकारको समयमा हामी रहेका छौँ। यो सरकार बन्नै नहुने सरकार थियो, चल्नै नहुने सरकार रहेको छ। यो सरकार कसैले बनाइदियो, कसैले टिकाइदिएको छ। यस चुङ्गलबाट देशलाई कसरी मुक्त गर्ने एमाले अब सोच्न थालेको छ। देशको आर्थिक अवस्था बारे एमाले निकट विज्ञहरूसँगको अन्तर्क्रियामा बोल्दै ओलीले हालका अर्थमन्त्रीको अध्ययन र विज्ञतामाथि प्रश्न उठाएका छन्। यसै गरी अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले निजी क्षेत्रलाई समाप्त पारेको आरोप लगाएका छन्। नेपालमा भएका केही उद्योगहरूलाई पनि निजीकरण भनेर निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने जमानामै सिद्धाई दिएको जिकिर गरेका छन्। कांग्रेसले नेपालमा भएका उद्योगहरूलाई भ्रष्ट र कमिसन खोरी बनाइदिएको समेत ओलीले आरोप लगाएका छन्। एमाले निजी क्षेत्रलाई विकास र आर्थिक उन्नतिको इन्जिन बनाउन चाहेको ओलीको जिकिर रहेको छ। राष्ट्रिय सभाको अध्यक्षको 29 फागुनमा हुने निर्वाचनको कारण यति बेला राजनीतिक माहौल तातिएको छ। खास गरी एमाले राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रले उम्मेदवारी दिने निर्णय गरेपछि माओवादीसँग सहकारीको अपेक्षा राखेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग लगातार छलफल गरिरहेका छन्। आइतबार पनि ओलीले बालवटार पुगी प्रचण्डसँग छलफल गरेका थिए। सो छलफलमा राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो दलको दावी सुनाएका ओलीलाई प्रचण्डले सकारात्मक जवाब दिएको एमाले उच्च स्रोतको दावी रहेको छ। एमाले अध्यक्ष ओलीले टीआरसी टुङ्गो लगाउनको लागि आफ्नो दलको साथ चाहिने भए राष्ट्रिय सभाको अध्यक्षमा एमालेको दावीमा साथ दिन प्रचण्डलाई आग्रह गरेको बुझिएको छ। दाहाल प्रचण्ड टीआरसी टुङ्गो लगाउन आतुर रहेका छन्। कतिपयले एमाले राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन र टीआरसी टुङ्गो लगाउने दबावमा रहेका दाहाल प्रचण्ड माथि ढोक्सा थापेको भन्दै पनि चर्चा हुन थालेको छ। संस्कृति पर्यटन तथा नागरिक उडेन मन्त्री सुदन किरातीले नेपालको वर्तमान शत्रु गरिबी बेरोजगारी अशिक्षा र रोग भएको बताएका छन्। प्रेस सेन्टर नेपाल खोटाङले हिजो आइतबार दिक्तेलमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपालमा देखिएका यी सबै समस्या समाधानको लागि वर्तमान सरकार प्रयत्नरत रहेको जिकिर गरेका छन्। मन्त्री किरातीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै भ्रष्टाचार अन्त्य गर्नमा सरकार लागि परेको जानकारी दिएका छन्। वर्तमान सत्ता साझेदार गठबन्धन दल भित्र देखिएका केही समस्याको विषयमा गम्भीर छलफल हुनुपर्ने बताएका छन्। गठबन्धन निर्माण गर्दा जनतालाई देखाएको सपना पूरा गर्नको लागि पनि वर्तमान गठबन्धन सरकारले कायमै राख्नुपर्ने जिकिर गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूसँग छलफल गरेका छन्। आइतबार बिहान दाहाल प्रचण्डसँग कुराकानी गरेका देउवाले हिजो साँझ पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई आफ्नै निवासमा डाकेर छलफल गरेको जानकारी प्राप्त भएको छ। दाहाल प्रचण्डसँगको भेटपछि देउवा आफ्नो पार्टीका मन्त्रीहरू फेर्न तयार भएको चर्चा शुरू भएको छ। संसदमा प्रमुख प्रतिपक्ष सहितका दलहरूले विवादमा तानिएका मन्त्रीहरू हटाउन माग गर्दै उठाएका प्रश्नमा प्रचण्डलाई आज सोमबारको संसद बैठकमा जवाब दिन भनिएको छ। जवाब दिनु अघि दाहाल प्रचण्डले काम गरिसकेको देखाउन सत्तारूढ दलका नेताहरूसँग छलफल गरेका छन्। यही क्रममा प्रचण्डले देउवासँग छलफल गरेको बताइएको छ। प्रचण्ड र देउवा बीच अख्तियारले टेरामक्स प्रकरणमा बयान दिएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई राजीनामा गराउने वा विभागीय जिम्मेवारीबाट हटाउने मध्ये एउटा विकल्पमा पुग्ने समझदारी भएको स्रोतको दावी रहेको छ।
उप प्रधानमन्त्री एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले सुशासन स्थापनाको लागि सरकारले भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन प्रवर्धनको लागि सुरु गरेको अभियानमा विश्राम नलिने बताएका छन्। आइतबार शुद्धोधन गाउँपालिका 5 मान पकडीमा इलाका प्रशासन कार्यालयको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले सीमित साधन र स्रोतको कारण विकास र समृद्धिको क्षेत्र गुणात्मक परिवर्तन गर्न नसकिएको बताएका छन्। उनले आन्तरिक सुशासन कायम नगरी भ्रष्टाचारको प्रभावकारी नियन्त्रण तथा जनतालाई सहज सेवा प्रवाह हुन नसक्ने स्पष्ट पारेका छन्। सरकारले अहिले सुशासन समृद्धि र सामाजिक न्यायलाई मूल मन्त्र मानि अगाडि बढेको उनले जिकिर गरेका छन्। समृद्धिको लागि सुशासन पहिलो शर्त भएको समेत गृह मन्त्री नारायण काजी श्रेष्ठको दावी रहेको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गौर हत्याकाण्डका पीड़ित परिवारलाई न्याय दिलाएरै छाड्ने प्रतिबद्धता गरेका छन्। आइतबार मकवानपुरको जिल्ला भेलाको अवसरमा गौर हत्याकाण्डमा निधन भएका राजन पोखरेल र गोविन्द अधिकारीका आमाहरू कर्मशः सीता पोखरेल र पार्वती अधिकारीसँग शाहले भेटघाट गरेका छन्। सो क्रममा उनले आफूहरू न्यायको लागि नयाँ लडाईमा रहेको भन्दै न्याय दिलाएरै छाड्ने अठोट व्यक्त गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बैंक तथा वित्तीय संस्था विरुद्ध अफवाह फैलाउनेहरूलाई तत्काल हतगडी लगाउनु पर्ने बताएका छन्। आइतबार अर्थ समितिको बैठकमा उनले अहिले समस्या सहकारीबाट बैंक तर्फ शुरू भएको भन्दै उनले यसमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। केही समय अघि विवादित मेडिकल व्यवसायी दुर्गा परसाईले एनआईसी एसिया बैंक डुब्दैछ भन्दै अफवाह फैलाएका थिए। उनले एनआईसी एसियाबाट पैसा निकालिहाल्न समेत आग्रह गरेका थिए। सचेतक गिरीले परसाई प्रति लक्षित गर्दै त्यस्ता मानिसहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने बताएका छन्। सरकारले सहकारीका कोही पनि निक्षेपकर्ताको बचत हिनामिना हुँदैन, त्यस्तो हुँदाखेरि सरकार जवाबदेही र कमजोरी गरेकालाई कारवाहीको दायरामा ल्याउँछौ भन्न सकेमा समस्या समाधानको बाटोमा जाने उनको जिकिर रहेको छ। साथै सरकारले बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई अनुसन्धान नै नगरी थुनेको भन्दै आपत्ति जनाएका छन्। कुनै पनि बैंक तथा वित्तीय संस्था कर्मचारीमाथि लागेको आरोपमा उसमाथि निष्पक्ष छानबिन हुनुपर्ने र राष्ट्र बैंकको समेत राय लिएर कारवाही गर्नुपर्ने बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ग्रामीण क्षेत्रको विकासको निम्ति सरकार प्रतिबद्ध रहेको बताएका छन्। देशमा रोजगारीको अवसरको सिर्जना तथा शैक्षिक रूपान्तरणको माध्यमबाट उन्नयनको मार्गमा अग्रसर हुन सहज हुने भन्दै उनले पैसा कमाउन सँगै रमाउन विदेश नै जानुपर्छ भन्ने मान्यताबाट मुक्त हुनुपर्नेमा जोड दिएका छन्। कमाउन र रमाउन विदेश नै जानुपर्छ भन्ने रहेको छैन, उनले भने परिवार पाल्न र सन्ततिको भविष्य सुनिश्चित हुने वातावरण नेपालमा नै हुनेछ भन्नेमा विश्वास गर्न म आग्रह गर्दछु। युवालाई आफ्नै गाउँमा टिकाउन रोजगारीको सिर्जनाको लागि पूर्वाधार विकास र गुणस्तरीय शिक्षा नै पहिलो आधार भएकाले सोही अनुसार सरकारले नयाँ नयाँ योजना कार्यान्वयनमा ल्याएको अर्थमन्त्री प्रकाश शरण महतको दावी रहेको छ। उनले व्यवसायिक कृषिमा लाग्न स्थानीय किसानलाई सुझाव दिएका छन्। नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बैंकहरू माथिको आक्रमणले बैंकिङ क्षेत्रको मनोबल कमजोर भएको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अध्यक्ष केसीले नेपालको बैंकिङ उद्योग दक्षिण एसियाका अन्य देशहरूको भन्दा सबल सँगै बलियो रहेको दावी गरेका छन्। पछिल्लो समय बैंकिङ उद्योगलाई लक्षित राज्य पक्ष र बाहिर सड़कबाट दिने दबावले अप्ठ्यारो बनाएको केसीको भनाई रहेको छ। उनले बैंकहरूले धेरै नाफा कमाए भन्ने आरोप लगाए पनि पछिल्लो समय लगानीको 10% मात्रै नाफा आर्जन गरेको उनको भनाई रहेको छ। गभर्नर अधिकारीले बैंकका कर्मचारीहरूलाई मोसो दल्ने लगायतका हरकत गर्ने समूहलाई सरकारले तत्कालै कानूनी कारवाही गर्न आवश्यक भएको बताएका छन्। उनले बैंकिङ उद्योगलाई धरायासी बनाउने गरी राजनीति समेत जोडिएको आशंका व्यक्त गरेका छन्। गभर्नर अधिकारीले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकर्सहरूलाई पक्राउ गरेको सन्दर्भमा अन्य बैंकर्सहरू आतंकित हुनुपर्ने अवस्था नभएको जिकिर गरेका छन्। गभर्नर अधिकारीले नेपालको बैंक वित्तीय संस्थाको अवस्था अहिले दक्षिण एसियामा नै सुरक्षित र पारदर्शी रहेको दावी गरेका छन्। उनले बचतकर्ताहरूले बचत गरेको निक्षेप भन्दा बैंकहरूसँग 3 गुणा बढी सम्पत्ति रहेकाले डराउनु पर्ने अवस्था नरहेको जानकारी दिएका छन्।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउतले भूतपूर्व गोर्खा सैनिकका जायज माग बेलायती सरकारले सम्बोधन गर्नुपर्ने बताएका छन्। आइतबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका छन्। नेपाल र बेलायती सरकार बीच फेब्रुअरी 21 बसेको प्राविधिक समितिको बैठकमा गोर्खा सैनिकका मागहरू सम्बोधन गर्ने केही प्रगति भए पनि समान पेन्सन लगायत मुख्य माग सम्बोधन हुन बाँकी रहेको उनले जानकारी दिएका छन्। नेपालले ब्रिटिस गोर्खाको मुद्दा प्राथमिकताका साथ उठाउने गरेको बताउँदै मन्त्री साउथले नेपाल सरकारको चाहना भनेको भूतपूर्व गोर्खाहरूले न्याय पाउन नै भन्ने जिकिर रहेको बताएका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा हुने पहिलो महिला सम्मेलनको उद्घाटनको लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सुर्खेत पुगेकी छिन्। सोमबार सुर्खेतको सिटी हलमा वीरेन्द्रनगर नगरपालिकाको आयोजनामा हुने पहिलो महिला सम्मेलनको उद्घाटन भण्डारीले गर्ने छिन्। सम्मेलनमा अनुभव आदान प्रदान र सरकारी तहमा महिलाको नेतृत्वदायी भूमिका हुनुपर्छ भन्ने उद्देश्यले सम्मेलनको आयोजना गर्न लागि वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहन माया ढकालले जानकारी दिएकी हुन्। सम्मेलनमा कर्णाली प्रदेशका 79 स्थानीय तहका प्रमुख र उप प्रमुख, महिला नेत्री, आमा समूह, वडा समितिका अगुवा महिलाहरूको सहभागिता हुने बताइएको छ। सेनिटरी प्याड खरिदमा भ्रष्टाचारको आरोपमा धनुषा सहित नगर नगरपालिकाका पूर्व मेयर, उपमेयर, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लेखपाल लगायत 9 विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा विशेष अदालतमा हिजो आइतबार दायर अभियोग पत्रमा पूर्व मेयर उदय कुमार यादव, पूर्व उपमेयर शिला देवी कापर, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत यादव, लेखपाल लोकबहादुर नेपाली, स्टोर किपर सुदीप कुमार भट्टराई, स्वास्थ्य संयोजक कपिल देव प्रसाद, अधिकारी हट्टी पूर्वहा माध्यमिक विद्यालयका प्र श्रीकृष्ण भिनवार, सब इन्जिनियर सरोज कुमार महतो सँग 13,93,687 जनाई बिगो दावी गरिएको छ। आर्थिक वर्ष 2077-78 मा सेनिटरी प्याड खरिदको लागि फर्जी सूचना निकालेर खरिद गर्नु अघि नै भुक्तानी दिएको पाइएको अख्तियारले जानकारी दिएको छ। सेनिटरी प्याड खरिद सम्झौता गरिएको रेजा ट्रेनिङ प्राली धनुषाका प्रोपाइटर एवं रेजा टुडे पत्रिकाका प्रकाशक अकबर मनसुरलाई पनि प्रतिवादी बनाइएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले शान्ति सुरक्षा कायम राख्न नेपाल प्रहरीले प्रदेश सरकारसँग समन्वय नगरी काम गरिरहेको गुनासो गरेका छन्। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा आयोजित सड़क सुरक्षा सम्बन्धी कार्यक्रममा उनले प्रहरीले समन्वय नगर्दा सोचे अनुसार उपलब्धि हासिल गर्न नसकेको बताएका छन्। उनले भने, हामी शान्ति सुरक्षाको विषयमा गम्भीर रहेका छौं तर नेपाल प्रहरीले समन्वय गरिरहेको छैन। मुख्यमन्त्री यादवले सड़क दुर्घटना बढेकोमा चिन्ता व्यक्त गर्दै न्यूनीकरणको लागि प्रदेश सरकार आवश्यक कदम चाल्न तत्पर रहेको जानकारी दिएका छन्। उनले सड़क सुरक्षाको लागि चाहिने आवश्यक उपकरण माग गर्न सम्बन्धित निकायसँग आग्रह गरेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भेटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीलाई मोसो दल्ने प्रयास गरेको आरोपमा 2 पक्राउ परेका छन्। यही फागुन 6 सिटी भेटीका उपाध्यक्ष अधिकारीको कार्यकक्षमा अखिल क्रान्तिकारी वैद्य समूह बताउने विद्यार्थीहरूको समूहले भेटघाट गर्ने भन्दै प्रवेश गरी अभद्र व्यवहार र मोसो दल्ने प्रयास भएको बताइएको छ। घटनामा संलग्न अछाम घर भएका डिबी साई र दार्चुला घर भएका नवराज भट्टलाई पक्राउ गरेर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले आफ्नै कार्यालयमा सञ्चालित नारायणी चमेना गिरियालाई जरिमाना गराएको छ। गुणस्तरहीन पकौडा बिक्री वितरण गरेको भन्दै महानगरले नारायणी चमेना गिरियालाई 50,000 रुपियाँ जरिमाना तिराएको छ। यसअघि सचेत गराइएको उक्त चमेना गिरियामा गुणस्तरहीन पकौडा बिक्री वितरण भएको महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागमा उजुरी परेको थियो। त्यसपछि महानगरले स्थलगत अनुगमन गर्दा उजुरी गरे अनुसार नै गुणस्तरहीन पकौडा बिक्री वितरण गरेको पाइएपछि 50,000 रुपियाँ जरिमाना गराइएको छ। विभागका प्रमुख डाक्टर अवधेश झाका अनुसार उक्त चमेना गिरियले आफ्नो व्यवसाय मात्र गर्न खोजेको तर गुणस्तरमा ध्यान नदिएकै कारण यसअघि पनि सचेत गराइएको बताएको छ। कञ्चनपुरमा एक युवकको हत्या आरोपमा वडा अध्यक्ष सहित 6 पक्राउ परेका छन्। गत 24 झुन्डिएको अवस्थामा मृत भेटिएका बेलौरी नगरपालिका नौका 18 अनुस राणाको हत्या अभियोगमा बेलौरी नगरपालिका नौका वडा अध्यक्ष किसन सिंह राणा पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीले जानकारी दिएका छन्। मृतकका बुवाले वडा अध्यक्ष सहितका 6 समूहले छोराको हत्या गरेर आत्महत्या देखाउन रुखमा झुन्डाइदिएको भन्दै
इलाका प्रहरी कार्यालय बेलडाँडीमा किटानी जारी दिएका थिए। सोही किटानीको आधारमा अनुसन्धानको लागि उनीहरू सबैलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई ज्यान सम्बन्धी मुद्दामा अनुसन्धानको लागि 10 दिन हिरासतमा राख्न जिल्ला अदालतबाट प्रहरीले अनुमति लिएको छ। पक्राउ परेका 6 जना नै घटना भएको दिन मृतक राणासँगै रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँको कोटेश्वरमा ड्युटी गरिरहेका ट्राफिक प्रहरीलाई बसले ठक्कर दिँदा गम्भीर घाइते भएका छन्। आइतबार बिहान 9:41 कोटेश्वरबाट बालकुमारी तर्फ मोडिने क्रममा बसले नायब निरीक्षक सहित टोप बहादुर खत्रीलाई ठक्कर दिएको थियो। गम्भीर घाइते भएका खत्रीको अन्नपूर्ण न्युरोमा उपचार भइरहेको छ। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रवक्ता जीवन श्रेष्ठले खत्रीको आइसियूमा राखेर उपचार भइरहेको जानकारी दिएका हुन्। जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले स्वरूप परिवर्तन मोडिफाई गरी चलाउने 681 मोटरसाइकललाई नियन्त्रणमा लिई कारवाही गरेका छन्। प्रहरीले भदौ 25 हालसम्म मोडिफाई गरी चलाउने 681 मोटरसाइकललाई कारवाही गरिएको छ। मोडिफाई गरी समाजमा होहल्ला मचाउँदै हिँड्ने, ध्वनि प्रदूषण गर्ने, साइलेन्सर पाइपबाट आगो निकाल्ने मोटरसाइकललाई नियन्त्रणमा लिई कारवाही गरेको कास्कीका प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। नियन्त्रणमा लिएका मोटरसाइकललाई 7,42,700 जरिमाना गराइएको एसपी थापाको भनाई रहेको छ। स्वरूप परिवर्तन गरेका मोटरसाइकल मध्ये पटके कारवाहीमा परेकाहरूलाई आवश्यक कारवाहीको लागि यातायात कार्यालय कास्कीमा पठाउने गरेको पनि उनको भनाई रहेको छ। प्रहरीले अनलाइन मार्फत ठगी गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। 4 जनाको समूहले 49,58,800 ठगी गरेको खुलेपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा सर्लाहीको विष्णु गाउँपालिका 4 का आदित्य कुमार सिंह, सोइठाउँका सिद्धार्थ कुमार सिंह, 12 कलैयाका राम सेवक राम र वीरगंज महानगरपालिका 15 का आकाश शाह रहेका छन्। उनीहरूले जामजाम इलेक्ट्रोनिक नामक फेसबुक पेज बनाएर विभिन्न ब्रान्डका महँगा मोबाइल सस्तो मूल्यमा बिक्री गर्ने भन्दै पीडितलाई विभिन्न ब्याङ्क खाताहरूमा रकम पठाउन लगाएर ठगी गरेको खुलासा भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई भक्तपुरबाट पक्राउ गरेको हो। पक्राउ परेका विरुद्ध 5 जनाले उजुरी दिएका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पोखराबाट जुवातास खेल्ने 6 जना जुवाडै पक्राउ परेका छन्। पोखरा 8 गोपाल बस्नेतले चलाएको ग्यारेजको कोठामा उनीहरूले जुवा खेलेका हुन्। संचालक बस्नेत सहित पोखरा 8 सभागृह बस्ने 40 वर्षका रमेश शाह, भारतका 35 वर्षीय उपेन्द्र चौधरी र 25 वर्षका मुकेश शाह पक्राउ परेका छन्। यस्तै 34 वर्षका राकेश शर्मा, सप्तरीका 27 वर्षीय सुजित चौधरी पनि पक्राउ परेका छन्। उनीहरूको साथबाट 3 बुक तास र 1,40,450 रुपियाँ बरामद भएको बैदम प्रहरी प्रमुख डीएसपी राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। उनीहरूलाई 5 दिन म्याद थप भई अनुसन्धान चलिरहेको प्रहरीले जानकारी दिएको छ। धनकुटामा हिजो आइतबार भएको सवारी दुर्घटनामा 1 बालिकाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। हिलेबाट पाखरीबास तर्फ गइरहेको पिकअप भ्यान दुर्घटना हुँदा घटना स्थलमा नै 1 बालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जानकारी दिएको छ। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। थप उपचारको निम्ति उनीहरूलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। प्रहरीले मृतक र घाइतेको परिचय भने सार्वजनिक गरेको छैन। जनकपुरमा स्कूल बसको ठक्करबाट घाइते थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जनकपुर धाम उपमहानगरपालिका 23 की 58 वर्षीय देवकली शाह रहेकी छिन्। उनको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुर धाममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाहले जानकारी दिएका छन्। यो सँगै बसको ठक्करबाट मृत्यु हुनेको संख्या 2 पुगेको छ। आइतबार बिहान 10 बजेतिर जनकपुर धाम उपमहानगरपालिका 23 बिन्दीमा P20200014 एन्जल्स स्कुलको बसले बिहेको मटकोर विधिको लागि माटो ल्याउन जाँदै गरेका महिलाहरूको समूहलाई ठक्कर दिएको थियो। ठक्करबाट जनकपुर धाम उपमहानगरपालिका 3 की 35 वर्षीय राखती देवी यादवको घटना स्थलमै मृत्यु भएको थियो। घटनामा अन्य 6 जना घाइते रहेका छन्। जसमध्ये 50 वर्षीय अम्बिका देवी झाको अवस्था गम्भीर रहेको छ। उनलाई थप उपचारको लागि विराटनगर रेफर गरिएको छ। घटनापछि बिहानैदेखि बिन्दीको अवस्था तनावग्रस्त रहेको
भएको छ। ठक्कर दिने बसमा आगजनी र एकजनाको घरमा लुकेका चालकलाई आक्रोशित स्थानीयले आक्रमण गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो। त्यसपछि ढुङ्गा मुढाबाट सातजना प्रहरी सामान्य घाइते भएको जानकारी प्राप्त भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 6 सेल अश्रु ग्यास प्रहार गरेको थियो। चालक र बसलाई जिल्ला प्रहरी कार्यालय धनुषाले नियन्त्रणमा लिएको छ। यसै गरी धनुषाको बटेश्वर गाउँपालिकाको स्कुल बसको ठक्करबाट 2 जना घाइते भएका छन्। ठक्करबाट मोटरसाइकलमा सवार मिथिला नगरपालिका 1 लक्ष्मीबासका 26 वर्षीय मुकेश महतो र पछाडि सवार वर्ष 23 का रूपेश महतो घाइते भएका छन्। दुवै दाजुभाइ रहेको स्थानीयले जानकारी दिएका छन्। चालक रूपेश गम्भीर घाइते रहेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवालले जानकारी दिएका छन्। दुवै जनाको उपचार प्रादेशिक अस्पताल जनकपुरमा भइरहेको छ। बस प्रहरीले नियन्त्रण लिएको छ भने चालक फरार रहेका छन्। चालकको खोजी कार्यरत दुर्घटनाको विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। त्रिकोणात्मक T20 आई सिरिजको फाइनलमा नेपाल र नेदरल्यान्ड्स खेल्ने पक्का भएको छ। हिजो आइतबार किर्तिपुर स्थित तिर्वी क्रिकेट मैदानमा नामिबिया र नेदरल्यान्ड्स बीच जारी लिग चरणको अन्तिम खेल वर्षाको कारण पूरा हुन नसक्दा दुवै टोलीको अङ्क बाँडिएको हो। यो सँगै नेपाल र नेदरल्यान्ड्सको फाइनल खेल मंगलबार हुने भएको छ। अङ्क तालिकामा उसले 4 खेलबाट 5 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ भने नेपालको 4 अङ्क र नामिबियाको 3 अङ्क मात्र रहेको छ। आइतबार टस जितेर पहिले नेदरल्यान्ड्सले फिल्डिङ रोजेको थियो। नामिबियाले 15 ओभरमा 4 विकेट गुमाउँदै 94 रन बनाएपछि वर्षाले खेल रोकिएको थियो। नेपाल ए र आयरल्यान्ड ए बीचको T20 र एक दिवसीय श्रृङ्खलाको तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले हिजो आइतबार घरेलु मैदानमा हुने 2 श्रृङ्खलाको तालिका सार्वजनिक गरेको छ। टेस्ट मान्यता प्राप्त आयरल्यान्डको ए टिमले नेपाल एसँग 5 खेलको T20 र 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने तालिका रहेको छ। क्यानले आयरल्यान्ड ए र नेपाल ए बीच आफ्नो वार्षिक कार्यक्रम अनुसार श्रृङ्खला आयोजना गर्ने भएको हो। नेपाली क्रिकेटको इतिहासमा आयरल्यान्ड ए र नेपाल ए क्रिकेट टिमको दोस्रो प्रतिद्वन्दी रहेको छ। यसअघि नेपाल एले क्यानाडा 11 सँग पहिलो पटक क्रिकेट श्रृङ्खला खेलेको थियो। अहिले देशका सबैजसो ठाउँमा बदली भएर केही ठाउँमा पानी परिरहेको छ। काठमाडौँ उपत्यका सहित देशका केही भागमा वर्षा भइरहेको छ। अहिले विशेष गरी बागमती लुम्बिनी र गण्डकी प्रदेशका धेरै जसो ठाउँमा पानी परिरहेको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा बाक्लो हिमपात भइरहेको छ। पश्चिमी वायु सक्रिय रहेकाले पश्चिम नेपालमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हिजो राति कोशी मधेस सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा वर्षा तथा हिमाली क्षेत्रमा हिमपात परेको थियो। आजबाट मौसम सुधार हुने बताइएको छ। यसैबीच बाक्लो हिमपातको कारण कर्णाली राजमार्ग अन्तर्गत नागमा गमगढी सडक खण्ड अवरुद्ध भएको छ। हिमपात हुने क्रम नरोकिएकाले सडक सञ्चालन गर्न निकै कठिनाई भएको सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख दिपेन्द्र विष्टले जानकारी दिएका छन्। मौसममा सुधार आउन साथै हिउँ हटाएर सडक खुलाउने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। यस्तै मुस्ताङमा पनि अत्याधिक हिमपातको कारण सडक बिजुली र संचार माध्यम सम्पर्क विच्छेद भएको छ। चीनबाट पाकिस्तान जाँदै गरेको एक पानी जहाजलाई भारतले मुम्बई बन्दरगाहमा रोकेको विषयमा पाकिस्तानले प्रतिक्रिया दिएको छ। गएको जनवरीमा भारतीय एजेन्सीहरूले यो जहाजमा आणविक र ब्यालिस्टिक मिसाइल कार्यक्रमका लागि आवश्यक सामग्रीको खेप रहेको दावी गरेका थिए। पाकिस्तानको विदेश मन्त्रालयले तथ्यलाई गलत प्रस्तुत गर्ने भारतीय मिडियाको पुरानै बानीको रूपमा टिप्पणी गरेको बीबीसी हिन्दीले जानकारी दिएको छ। पाकिस्तानी विदेश मन्त्रालयले विज्ञप्ति मार्फत सीमा रहेको कम्पनीको तर्फबाट लेथ मेसिन आयात गर्ने सामान्य मामिलालाई भारतीयले उचालेको बताइएको छ। यो कम्पनीले पाकिस्तानमा अटोमोबाइल कम्पनीलाई पाठ पूर्जा आपूर्ति गर्दछ। माग गरिएको उपकरण व्यावसायिक प्रयोगको लागि ल्याइएको स्पष्ट कागजात रहेको र आयात निर्यातको कारोबार पारदर्शी ब्याङ्किङ च्यानल मार्फत भएको मन्त्रालयले जानकारी दिएको छ। पाकिस्तानको विदेश मन्त्रालयका प्रवक्ताले भारतको यो कदमलाई गैर कानूनी भनेका छन्। भारतीय सुरक्षा निकायले गएको जनवरीमा चीनबाट पाकिस्तान जाँदै गरेको जहाजलाई मुम्बई बन्दरगाहमा रोकेको थियो।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले फेरि पनि उत्तर प्रदेशको वाराणसी निर्वाचन क्षेत्रबाट लोकसभा चुनाव लड्ने भएका छन्। 543 सदस्यीय लोकसभा सदस्य चयनको लागि भारतमा यो वर्ष चुनाव हुँदैछ। भारतीय जनता पार्टी बीजेपीले शनिबार 195 सिटका उम्मेद्वार सार्वजनिक गर्दै मोदीले वाराणसीबाट चुनाव लड्ने घोषणा गरेको बताइएको छ। मोदीले यसअघि सन् 2014 र 2019 को लोकसभा चुनाव पनि त्यहाँबाटै जितेका थिए। उनी अघि यो क्षेत्रबाट बीजेपी नेता मुरली मनोहर जोशीले चुनाव जित्दै आएका थिए। सन् 2014 मा पहिलो पल्ट लोकसभा चुनाव लडेका मोदीले त्यस बेला आम आदमी पार्टीका अध्यक्ष अरविन्द केजरीवाललाई हराएका थिए। सन् 2014 मा 56.36% मत पाएका मोदीले सन् 2019 मा 63.62% मत पाएका थिए। रुसी क्षेप्रास्त्र ड्रोन र तोप हमलामा कम्तीमा 11 जनाको मृत्यु भएपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पश्चिमी मुलुकहरूसँग थप हवाई रक्षा प्रणाली चाँडो उपलब्ध गराउन आह्वान गरेका छन्। दक्षिणी बन्दरगाह सहर ओडेसामा रातभर भएको ड्रोन हमलामा एक बालक र एक शिशु सहित 8 जनाको मृत्युको पुष्टि भएको एक क्षेत्रीय अधिकारीले जानकारी दिएका छन्। घटनास्थलको फुटेजमा एउटा आवासीय भवनको धेरै तला भत्किएको र भवनको अग्रभाग बिग्रिएको देखाइएको छ। युक्रेनको वायुसेनाले उसले खसालेको रुसी ड्रोनको भग्नावशेष ओडेसा र खार्किभ दुवै स्थानका आवासीय भवनहरूमा खसेको जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।